हामी संविधानको पक्षमा छौँ, न्यायपालिकाको पक्षमा छौँ, स्वतन्त्र सक्षम न्यायपालिका। तर संविधानको अपेक्षा बमोजिम संविधानले निर्माण गरेका संस्थाहरू चलिरहेको छैन। नेतृत्वमा रहेका जो जो छन् तिनीहरूले यथास्थानमा कानुन र आचार संहिता बमोजिम काम गर्न सकिरहेका छैन। यसबाट संविधान र संविधानले तर्जुमा गरेका संस्था र न्यायपालिकाहरू सबै यथास्थानमा खतरामा भइरहेछन् हामीले बोध गरेका छौँ। र हामी स्वतन्त्रताका रक्षक हौ, वकिलहरू आधुनिक चिकित्सा, उच्च सफलता दर, अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ। त्यसकारण यो हाम्रो प्रथम सरोकारको कुरा हो। हामी कानुन व्यवसायहरू जहिले पनि प्रजातन्त्रीकरणको लडाइँमा अगाडि अग्रपङ्क्तिमा छौँ। त्यो त्यसैको एउटा हाम्रो अभिन्न अङ्ग मात्रै हो र यो एउटा शुद्धिकरण अभियान हो। न्यायालय मात्र होइन, संविधानले निर्माण गरेका सबै संस्थाहरू बिटुलिन थालेका छन्, अशुद्ध हुन थालेका छन्। त्यसकारण त्यो शुद्धिकरणको अभियान हामीले न्यायालयबाट कानुन व्यवसायको तर्फबाट सुरु गरेका छौँ। यो आन्दोलन न्यायपालिकाको शुद्धिकरणको लागि हो, यो प्रवृत्ति विरुद्ध हो, कुनै व्यक्ति विरुद्ध होइन। त्यसले गर्दाखेरि आज यो आन्दोलन अब हामीले अगाडि बढेपछि यो फिर्ता हुँदैन। अब यो आन्दोलनले प्रधान न्यायाधीश मा को पदमा बसेर काम गर्ने व्यक्तिको विरुद्ध मात्रै नभएर उहाँ पछि पनि यो संस्थाको शुद्धिकरणको लागि संविधान संशोधनको कुरासम्म हामीले अगाडि बढाउँछौँ। र यसमा जहाँ जहाँ संस्थागत यो विधिगत जहाँ जहाँ मिलेका छैनन् त्यहाँ पनि संशोधनको माग हाम्रो जोरदार रहन्छ। र यस्तो प्रवृत्ति यसपछि पनि कुनै पनि नेतृत्व वर्गले देखायो भने हाम्रो आन्दोलन फेरि चर्किन सक्छ। त्यसले गर्दाखेरि यो आन्दोलन हामीले घरिघरि गर्न नपरोस् भन्ने हाम्रो इच्छा छ, हाम्रो यो बाध्यता हो। हाम्रो न्यायपालिकाप्रति जनआस्था बढाउनलाई, न्यायपालिकाको शुद्धिकरण गर्नलाई, न्यायपालिकाको स्वतन्त्रतालाई कायम राख्नलाई र यो शक्ति पृथकीकरण र सन्तुलनको सिद्धान्तलाई बरकरार राखी यो संविधानको जगेर्ना गर्नको लागि यो हामीले बाध्यतावश गर्नु पर्या हो। यो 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 हाम्रो आन्दोलन अब निरन्तर रहन्छ र यसमा हामी चाहिँ चाँडोभन्दा चाँडो निकासको हामी नेतृत्वबाट अपेक्षा गर्छौँ। नेपाल बार एसोसिएसनले न्यायपालिकाभित्रको न्यायाधीश नियुक्तिदेखि लिएर विसङ्गति, विकृति, बिचौलिया, भ्रष्टाचारको विरुद्धमा 2076 साल वैशाख 6 गते, त्योभन्दा अगाडि पनि हामीले भन्दै आएका थियौँ, त्यो वैशाख 6 गतेबाट निरन्तर हामीले 2.5 वर्षसम्म लिखित रूपमा, मौखिक रूपमा, मिटिङको रूपमा हामीले भन्दै आयौँ। तर त्यसो हुँदाहुँदै पनि त्यो विसङ्गति, विकृति, भ्रष्टाचार रोक्नु भन्दा पनि त्यसलाई झाँगिने काम गर्दै गएर न्यायपालिका शक्ति सन्तुलनको सिद्धान्त प्रतिकूल न्यायपालिकाका नेतृत्व भएपछि हामीले आज बाध्य भएर प्रधान न्यायाधीश जस्तो संस्थाको गरिमामय संस्थामा रहेका व्यक्तिको कारणले गर्दाखेरि तपाईँ हामीले जुन शास्ति भोग्नु परेको छ उहाँको राजीनामा पहिलो स्टार्टिङ बिन्दु रहनेछ। त्यसपछिका दिनमा पनि यो न्यायपालिका विसङ्गतिपूर्ण, विकृतिपूर्ण, भ्रष्टाचारपूर्ण नहुन दिनको लागि हामीहरू एक भएर न्याय निष्पक्ष, स्वतन्त्र, स्वच्छ, निर्भीक न्यायपालिका बनाउनको लागि बाधक तत्त्वहरू जो जति छन् उनीहरूको विरुद्धमा नेपाल बार एसोसिएसन, 20,000 कानुन व्यवसायी साथीहरू, त्यति मात्र होइन न्यायपालिकाभित्र विसङ्गति यो न्यायपालिका शुद्ध बनाउनको लागि, स्वतन्त्र बनाउनको लागि लागि पर्नुभएका सम्पूर्ण न्याय कर्मीहरू, कर्मचारीहरू, सम्पूर्ण हाम्रा मिडिया कर्मीहरू, नागरिक समाज सम्पूर्णको तर्फबाट हामीले आह्वान गर्दछौँ कि अहिले पहिलो स्टार्टिङ बिन्दु हो प्रधान न्यायाधीशको राजीनामा। त्यसपछिका न्यायपालिकाभित्र सुधार गर्नुपर्ने कुराहरू, संविधान संशोधनसम्मका कुराहरू, संविधान संशोधनले मात्र पर्याप्त हुँदैन, दलसम्मका कुराहरू पनि आउन सक्दछ, ती कुराहरू पनि हामी अगाडि बढ्नेछौँ। नेता ल्याउन मन छ भने ल्याए हुन्छ, कसैलाई राज सिंहासनमा बसाउन मन छ भनेदेखि बसाए हुन्छ। त्यसकारण फेरि पनि यसमा धेरै लामो कुरा छैन। अहिले हामीले प्रधान न्यायाधीशको व्यक्तिगत कुरा गरिरहेका छैनौँ, व्यक्तिगत भनेको सार्वजनिक व्यक्तित्व माथि हामीहरूले तपाईँको कुरा गरिरहेका छैनौँ। हामीले न्यायालयलाई पूजा गरिरहेका छौँ, न्यायालयलाई पूजा गरिरहेका छौँ। न्यायालयभित्र तपाईँको भूमिका ठिक भएन भनेर भन्ने, तपाईँ कति 1 वर्ष बस्नुहुन्छ, तपाईँको कार्यकालभरि बस्नुहुन्छ, तपाईँको कार्यकालभरि हामीहरू चाहिँ के भनेदेखि नेपालवारले कार्यक्रम गर्छ, नेपालवार फर्किँदैन,
त्यसकारण अहिले के को लागि भन्नुहुन्छ भने देखि न्यायालयमा जुन एउटा दूषित प्रक्रिया छ र त्यो प्रक्रियालाई बन्द नगर्ने सधैँभरि चाहिँ एउटा चाहिँ धार धार त्यसलाई टार्ने हिसाबबाट एउटा कानुन व्यवसायीसँग बोलेको छ मुद्दा इजलासमा म बस्दिन भनेर प्रधान न्यायाधीशले घोषणा गरेको मुद्दा सम्म तपाईँको सुनवाईमा राख्न सक्दैन भनेदेखि यी प्रधान न्यायाधीशलाई प्रधान न्यायाधीशको हैसियतमा हामीहरूले मानिराख्नुपर्ने कुरा छैन त्यसकारण जति सेवाग्राही मार्कामा छन् त्यति कानुन व्यवसायी मार्कामा छन् हामीहरू तपाईँको अदालतका दुईवटा पाङ्ग्रामध्ये एउटा पाङ्ग्रा त्यो पाङ्ग्रामध्ये एकजना वकिल तपाईँको यो चाहिँ के भने टोटल बार त अफिसर अफ द कोर्टभन्दा पनि ठुलो हो हेर्नुहोस् न्यायालयलाई न्यायालयको संरक्षण गर्नु पर्यो भनेदेखि बारले गर्दछ बारले नै जब तपाईँसँग राजीनामा मागिसक्यो भनेदेखि तपाईँ को राजीनामा नदिनु त्यस कारणबाट विनम्रतापूर्वक हामीहरू निवेदन गर्न चाहन्छौँ यसमा यो त्यो गरेर खेलेर र प्रशासन गर्ने मुख्य रजिस्ट्रार लगायत रजिस्ट्रार सहरजिस्ट्रार उपरजिस्ट्रार अरू सम्पूर्ण साथीहरूलाई एक हुन र त्यहाँ बसेर भोलि कालोकोट अरू यो प्रतिकार गर्ने नाउँमा बाँडिएको छ पैसा बाँडिएको छ पत्रकारहरूलाई तपाईँको चाहिँ के भनेदेखि चाहिँ अन्य प्रकारले लोभ लालचमा फसाउन खोजिएको छ र कार्यक्रम गर्न खोजिएको छ भन्ने कुरा वस्तुनिष्ठ थाहा पायौँ भने तपाईँलाई त्यो पदमा हामीहरू बस्न दिँदैनौँ भन्ने कुरा पनि घोषणा गर्दै Thank you.